हुन्छ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ तपाईँहरू सबैजनालाई जय मसीह हाम्रो बिचमा अनि आदरणीय डाक्टर जयवन विक्रम शाह पास्टर तिमती लगायत हामी जतिजना यहाँनिर साप्ताहिक सङ्गतिमा भेला भएका छौँ हामी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर भलो हुनुहुन्छ अनि तपाईँहरूलाई धेरैजनालाई थाहा छ हामी फेथ चर्च ओल्लाबारी र हाम्रो मिसन मण्डली भक्तपुरले हामी निरन्तर रूपमा प्रभुको सेवा गरिराखेका छौँ। यसरी जुम सङ्गतिमा हामी धेरै धन्यवाद दिन्छौँ हाम्रो सुरेश ब्रदरलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी अबेर नगरिकन अनि छोटकरी रूपमा म स्क्रिन सेयर गरेर वचनको भागमा म गइहाल्नेछु। ओके, आजको वचनको शीर्षक छ सङ्कटको समयमा हामी जाने ठाउँ कहाँ हो। तपाईँले सुनिसक्नु भएको छ। अनि यद्यपि अहिले तपाईँहरू हामी विकराल अवस्थामा छौँ। कोरोना भाइरसको कारणले गर्दा विश्व निकै अस्तव्यस्त अवस्थामा छ। अनि यो अवस्थामा जे जस्तो भए तापनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। पहिलो सामुएल 19:18, 21:1, 20:1देखि 3टा पदबाट आज हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ र विशेष गरी राजा दाउदको जीवनबाट सन्देश। जब कठिन अवस्थामा थिए राजा दाउद प्रियहरू, तपाईँ र हामीलाई थाहा छ। अनि इजरायलीहरूको सुनौलो समयमा अनि ईसा पूर्व 1000 को समय त्यो चाहिँ इजरायलीहरूको जीवनमा उन्नति र प्रगति भएको समय हो। र त्यो समयमा राजा दाउदलाई परमेश्वरले सामुएल अगमवक्ताद्वारा अभिषेक गर्नुहुन्छ। अनि जति पनि कष्टको समयमा विपदको घडीमा तपाईँ र हामी अहिले यो कोरोना भाइरस 2019बाट सुरु भएको कोरोना भाइरस 2021 हुँदैछ। अनि यो समयमा तपाईँ र हामीले विभिन्न कष्टहरू भोगिराखेका छौँ। कतिजनाले आफ्नो आफन्तलाई गुमाएका छौँ। अनि कतिजनाको जीवनमा धेरै समस्या र तनावहरू भएको छ र पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि छोटकरी रूपमा एकदमै छोटकरी रूपमा इसैका 8 भाइ छोराहरू मध्येका कान्छा अनि भेडा गोठाला थिए दाउद। अनि इजरायलीहरूको उन्नति र प्रगति भएको समयमा राजा दाउद ईसा पूर्व 1000 मा राजा नियुक्त हुन्छन्। 7 वर्ष हेब्रोनमा र 33 वर्ष इजरायलमा गरी 40 वर्ष इजरायलमा राज्य गरेका छन्। र यो पनि म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू। अनि इजरायलको पहिलो राजा, यद्यपि परमेश्वरले चाहनु भएको राजा त थिएनन् र पनि इजरायलीहरूको गनगन र किचकिचको कारणले गर्दाखेरि अनि साउललाई सामुएल अगमवक्ताद्वारा राजा नियुक्त गरिएको छ। र जब सामुएल अगमवक्ताद्वारा साउल राजा नियुक्त गरिए, तर सामुएलले एउटा गल्ती गर्नुभयो। परमेश्वरको प्रतिनिधित्व गर्ने पुजारी व्यक्तिले, परमेश्वरको प्रतिनिधित्व गर्ने पुजारी व्यक्ति सामुएलले बलिदान चढाउनु पर्ने ठाउँमा राजा साउलले बलिदान चढाएको कारणले गर्दाखेरि पहिलो सामुएल 15:22 पनि हामी पाउँछौँ बलिदान भन्दा आज्ञा पालन उत्तम हो। फेरि याद गर्नुहोस्, त्यही कारणले गर्दा हरेक व्यक्तिहरूको हाम्रो आफ्नै जिम्मेवारीहरू छ। पास्टरको आफ्नै जिम्मेवारी छ, अगुवाको आफ्नै जिम्मेवारी छ, मण्डलीको कोषाध्यक्षको आफ्नै जिम्मेवारी छ, मण्डलीको रेखदेख गर्ने व्यक्तिहरूको आफ्नै जिम्मेवारीहरू छ। कहिलेका हामीले आफ्नो जिम्मेवारीलाई बिर्सेर अर्को काम हामी गर्न थाल्छौँ भने हाम्रो जिम्मेवारीबाट परमेश्वरले वञ्चित गरिदिनुहुन्छ। अनि परमेश्वरको हृदयबाट निस्किसकेपछि जब राजा साउल अर्ध हृदयको व्यक्ति भए अनि राजा दाउदलाई परमेश्वरले सामुएल अगमवक्ताद्वारा 17 वर्षको उमेरमा राजा अभिषेक गर्नुभयो। र जिन्दगीमा लडाई नै लडाई भएको जीवनधारा पार गर्दै गर्दै गर्दा 13 वर्षपछि हेब्रोन भन्ने ठाउँमा 300 जना व्यक्तिहरूको माझमा राजा दाउद नियुक्त हुन्छन्। र धेरै सङ्घर्ष लडाईपछि 7 वर्ष हेब्रोनमा 7 वर्षको कठिन समय पार गरिसकेपछि जब यहुदामा राज्य ग्रहण गर्छन् र राजा दाउदको जीवनमा धेरै सङ्घर्ष र चुनौती आएको छ। यी चुनौतीहरूका बीचमा पनि अब तपाईँ र हाम्रो जीवनमा कठिन समयहरू, हामी अब यो समयलाई मूल्याङ्कन गरौँ। हेर्नुहोस् त, यो चित्रलाई तपाईँले हेर्नुहोस् त, यो तस्बिरलाई हेर्दाखेरि हृदय एकदमै के हुन्छ, भक्तानिएर आउँछ प्रियहरू। यी समयमा कोरोना भाइरसको कारणले गर्दा तपाईँ र हामीले भयङ्कर ठुलो कठिन समयहरू खेपिराखेका छौँ। र स्कुलका
भर्खरै हुर्किराखेका भाइ बहिनीहरूको अवस्था हेर्नुहोस्। त्यति मात्र होइन, यहाँनिर कोरोना भाइरसको कारणले तपाईँले सुन्नु भएको छ कि छैन थाहा छैन। अनि यो समय कोरोना भाइरस पोजिटिभ भएर धेरै मानिसहरूले ज्यान दिएका छन्। अनि यद्यपि कोरोना भाइरस विरुद्धको जुन सुई लगाए तापनि मानिसहरू ज्वरो आइराखेको छ, उनीहरूको जीवनमा गाह्रो छ। अनि क्रिस्चियनहरू यो समयमा के हुनुपर्ने हो, तपाईँहरूले कृपया अब तपाईँले गडबड नगर्नुहोस् न, बिन्ती छ मेरो। तपाईहरुले किन गडबड गर्दै हुनुहुन्छ? कृपया बिन्ती छ मेरो, तपाईहरु संगति वचनको बेलामा नगर्नुहोस् न है, मेरो 10 औँलाको बिन्ती छ। त्यही भए भने अनि तपाईहरु हामी मानिसहरुको एकदमै जिन्दगी केही पनि छैन। तपाईले यहाँनिर देखिराख्नु भएको छ, यो आर्यघाटको सायद दृश्य हो। अनि यस्ता जीवनका विभिन्न कठिन, यति कठिन समयमा छौं, तपाईहरु हामी भयंकर कठिन समयमा छौं। र पनि त्यसो भए कठिन समयमा तपाईं र मेरो जाने ठाउँ कहाँ हो त? जब परमेश्वरले राजा साउदलाई इन्कार गर्नुभयो, तब राजा दाउदलाई अभिषेक गर्छन् र राजा दाउदको जीवनमा यति कठिन समय आउँछ, यति कठिन समय आउँछ, भाग्नुपर्ने अवस्था समेत आउँछ प्रिय। त्यसैले राजा दाउद कठिन समयमा कहाँ गए? हामी तीनटा कुरा, महत्त्वपूर्ण कुरा हेर्ने छौं। अनि ओके, पहिलो कुरा हामी हेरिहालौं। तपाईहरु मध्ये एकजनाले पढ्नुस् त, म तपाईहरुलाई मौका दिन्छु पढ्ने। अनम्युट गरेर पढ्नुस्, त्यसपछि म्युट गर्नुस् ल। पहिलो सामुएल 19:18 एकजनाले पढिदिनुस् त, बिन्ती छ। हुन्छ, यहाँ यसले लेखेको छ, म यसलाई पाठ गरिदिन्छु। दाउद रामामा शमूएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयातमा बस्न लागे। आमेन। हुन्छ, हाम्रो भाइ सुभाषलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हेर्नुहोस्, दाउद रामामा शमूएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयोतमा बस्न लागे। प्रियहरू, राजा दाउद यति कठिन समयमा छन् कि अब शमूएलले राजा दाउदलाई देखि सहँदैनन्। एक समय त यस्तो पनि गरेका छन्, सुइरोले राजा साउलले दाउदलाई अब घोचेर मार्दै गर्दा परमेश्वरले राजा दाउदलाई सुरक्षामा राख्नु भएको छ। प्रियहरू, जीवनको सबभन्दा कठिन समय यो हो कि जब हामीले मृत्यु फेस गर्छौं। र पहिलो महत्त्वपूर्ण कुरा, हाम्रो कठिन समयमा जाने ठाउँ हाम्रा आत्मिक अभिभावक कहाँ हो? हामी ख्रिस्टका छोराछोरीहरू हौं, परमेश्वरका छोराछोरीहरू हौं। राजा दाउद यो कठिन समयमा, म जुन कुरा गर्दैछु कि राजा दाउद पापमा नफस्नु भन्दा अगाडिको घटनाको बारेमा म बताउँदैछु। हेर्नुहोस् प्रियहरू, राजा दाउदको जीवनमा यति लडाई भयो कि यो राजा दाउद अब हेब्रोनमा राजा भइसकेको छैनन्। यो राजा दाउदको 17 र 7 हामीले 17 देखि 24 वर्षको समयको, यो राजा दाउदको 17 देखि 24 वर्षको उमेर बीचको समय हो। यो समयमा अनि 17 वर्षको उमेरमा दाउदलाई शमूएल अगमवक्ताले अभिषेक गरेका थिए राजाको लागि। अब जब शमूएलले राजा दाउदलाई लखेड्न थाल्छन् अनि राजा दाउदले ठिक ठाउँमा गएका छन्, त्यो हो आफ्नो आत्मिक अभिभावक कहाँ। प्रियहरू, आज यदि तपाईँ र मेरो जीवनमा मण्डलीमा समस्याहरू आउन सक्छन्, कठिन समयहरू आउन सक्छ, चुनौतीहरू आउन सक्छ, विपत्तिहरू आउन सक्छ, रोग बिमारले थला पर्न सक्छौं, आर्थिक अभावहरू हुन सक्छ, बिहान खाएर बेलुका के खाने कुरा आउन सक्छ। तर म तपाईलाई सिक्रेट रहस्य भन्न चाहन्छु, यस्तो कठिन समयमा पनि तपाईँ र म जाने ठाउँ कहाँ हो? आत्मिक अभिभावक, जसले आत्मा र शरीरमा हामीलाई आत्मिक खाना खुवाउने काम गर्छन्। जस्तै उदाहरणको लागि फेथ मण्डली, तपाईहरु जतिजना अब यो अनलाइन संगतिमा हामी यो द्वारा जोडिनु भएको छ, जब कठिन समय आउँछ
तपाईहरु पहिलो जाने ठाउँ तपाईको आत्मिक अभिभावक पास्टर तिमोथी कहाँ जाने हो। उहाँले सल्लाह दिनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुन्छ, उहाँले काउन्सिलिङ गरिदिनुहुन्छ र उहाँले सम्भव भयो भने मण्डलले आर्थिक सहायता पनि गरिदिन्छ। केही समय फेसबुकमा युट्युबमा कुनै व्यक्तिको वचन सुनेर तपाईँ र हामी त्यतैतिर कहिले पनि दौडनु हुँदैन। त्यो चाहिँ जिन्दगीको सबैभन्दा के हो, खतरनाक कुरा हो। कृपया बिन्ती छ तपाईले वचन बोलिराखेको बेलामा अनम्युट नगरिदिनुहोस् ल। किनकि म वचन बोल्दैछु अनि तपाईहरुको अनम्युटको कारणले गर्दाखेरि एकैछिन सरी माफी चाहन्छु। म तपाईहरु सबैलाई अनम्युट गर्न जबरजस्ती गर्नै पर्यो ल। ओके, सबैलाई मैले अनम्युट गरे, आवश्यक पर्यो भने म अहिले अनम्युट खोल्दिन्छु। सरी चाहन्छु म, किनकि हामी वचन बोलिराखेका छौँ, तपाईहरु बीचमा डिस्टर्ब आयो। ओके, हेर्नुस् प्रियहरू, जस्तै हामी दुईटा मण्डलीको सेवा गरिराखेका छौँ। जस्तै उर्लाबारी फेथ मण्डलीमा कुनै व्यक्तिको जीवनमा कठिन आयो भने त्यो व्यक्ति पहिलो जानुपर्ने आत्मिक अभिभावक कहाँ हो। जसरी यो बाइबलीय तरिका हो। कुनै पास्टरलाई कुनै अगुवालाई हामीले ठुलो बनाउन खोजेको होइनौँ। र यहाँनिर जसरी राजा दाउद कहाँ गए, आफ्नो आत्मिकी अभिभावक सामुएल कहाँ गए। सामुएलबाट परमेश्वरको धेरै आत्मिक कुराहरू राजा दाउदले सिकेका थिए प्रियहरू। त्यसैले यदि आज तपाईँ र मेरो जीवनमा कठिनाई, गाह्रो, समस्या, पीडा यस्ता कुराहरू आयो भने तपाईँ र हामी आफ्नो आत्मिकी अभिभावक पास्टर अगुवा कहाँ गएर, पास्टर बुवा अनि अगुवाज्यूहरू, म यस्तो कठिन समयमा छु, तपाईले मेरो लागि प्रार्थना गरिदिनुहोस्। आज धेरै कुराहरू, केही समय अगाडि मैले पास्टर लाजरसले बोलेको वचन सुन्दै थिएँ। फेसबुकमा युट्युबमा सुनेको वचन सुनेको पास्टर कहाँ जाने कि हामी आफ्नै मण्डलीको पास्टर कहाँ सल्लाह लिन जाने। प्रियहरू, कहिलेकाहीँ त्यो मिठो लाग्न सक्छ। कोही व्यक्ति बाहिरको अगुवा पास्टरले वचन मिठो बोलेको वचनले गर्दा तपाईँ र हामीलाई पनि काम लाग्ला। तर आफ्नो गोठमा, आफ्नो मण्डलीको जति पनि सेवामा छौँ अनि जब कठिन समय आयो, राजा दाउद अरू व्यक्ति कहाँ गएनन्, आफ्नै आत्मिकी अभिभावक सामुएल कहाँ गए। यसलाई अर्को अर्थमा भन्दाखेरि प्रियहरू, राजा दाउद एक प्रकारले सामुएल राजा दाउदको पास्टर जस्तै थिए, आत्मिक अभिभावक थिए। म तपाईहरुलाई यही उत्साह दिन चाहन्छु। अब दोस्रो कुरा, ओके, दोस्रो पहिलो सामुएल 20 को 1 मा तब दाउद रामाको नयोतबाट भागेर जोनाथन कहाँ आए। तिनले जोनाथनलाई भने, मैले के गरेको छु, मेरो के दोष छ, तपाईका बाबुको विरुद्ध मैले के खराबी गरेको छु र उहाँ मेरो ज्यान लिन चाहनुहुन्छ। प्रियहरू हेर्नुहोस्, दोस्रो कुरा हामी यहाँ देख्छौँ, राजा दाउद कठिन पीडामा छन्। साउलले राजा दाउदलाई मार्न लागिराखेको अवस्था छ। र हाम्रो कठिन समयमा हामी जाने दोस्रो महत्त्वपूर्ण ठाउँ असल मित्र कहाँ, असल साथी कहाँ हो। जसरी राजा दाउद र जोनाथन एकदम नजिकका साथीहरू थिए, एकदमै नजिकका मित्रहरू थिए। आज तपाईँ र म जाने ठाउँ कहाँ हो, असल मित्र कहाँ पनि हो। जब तपाईँ र म असल मित्र कहाँ जान्छौँ अनि असल मित्रले हामीलाई असल सल्लाह दिनुहुन्छ। अब विचार गर्नुहोस् प्रियहरू, याद गर्नुहोस्, तपाईँ र हामी कष्ट भएको अवस्थामा, गाह्रो भएको अवस्थामा तपाईँ र हामी असल मित्र कहाँ गयौँ भने हामीले सान्त्वना पाउँछौँ, तपाईँ र हामीले उत्साह पाउँछौँ, हौसला पाउँछौँ। जीवनमा तपाईँ र हामीलाई परमेश्वरले एउटा त्यो महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, जुन कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन् र दोस्रो ठाउँ हो हाम्रो असल साथी। अब तेस्रो महत्त्वपूर्ण कुरा हेर्न जाँदैछौँ। दाउद नोबमा अबीमेलेक पुजारी कहाँ गए, तिनलाई भेट्दा अहिमेलेक काँपेर भने, तपाईँ किन एक्लै आउनुभयो, किन तपाईँसँग कोही छैन। तेस्रो हेर्नुहोस्, तीनटा महत्त्वपूर्ण कुरा हामी हेर्दैछौँ। तेस्रो, कठिन समयमा हामी जाने ठाउँ परमेश्वरको चरणमा जानु हो। यहाँनिर अबीमेलेक पुजारीले परमेश्वरको प्रतिनिधित्व गर्दछ। जसरी दाउद अबीमेलेक पुजारी कहाँ गए अनि तपाईँ र हामी परमेश्वरको चरणमा हामी जान पर्छ। परमेश्वरलाई हामीले धन्यवाद चढाउन पर्छ कठिन समयमा। अब म निचोडको रूपमा जाँदै गर्दा कठिन समयमा तपाईँ र हामी जाने ठाउँ आत्मिक अभिभावक कहाँ भन्दा पनि अब म तपाईहरुको बीचमा पहिलो कुरा हामी जानुपर्ने ठाउँ परमेश्वर कहाँ, त्यसपछि आत्मिक अभिभावक कहाँ, त्यसपछि असल मित्र कहाँ।
जब हामी यो प्रकारले जान्छौँ परमेश्वरले तपाईँ र मलाई सान्त्वना दिनुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् म स्क्रिन शेयर अब म वचनलाई अन्त गर्दै गर्दाखेरि आज जब तपाईँ र हामी सङ्कट र कठिनको समयमा भएर जान्छौँ अनि तपाईँ र मेरो जाने ठाउँ कहाँ हो, तपाईँ र हामी कुन ठाउँमा जानुपर्छ, तपाईँ र हामीलाई परमेश्वरले के का लागि बोलाउनु भयो, अर्को पनि एउटा उत्साहको वचन म तपाईँहरूको बीचमा बताउन चाहन्छु। अनि बाइबलले भन्छ, बाइबलले यो कुरा पनि बताउँछ प्रियहरू, तिमीहरू यसैको लागि बोलाएका हो, ख्रिस्टले पनि तिमीहरूको लागि कष्ट भोग्नुभयो, तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो, त्यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। पहिलो पत्रुस 2:21। म निचोडमा जाँदै गर्दा, छोटकरी रूपमा निचोडमा जाँदै गर्दाखेरि मैले तपाईँहरूको बीचमा अघि बताएँ, पहिलो तपाईँ र हामी सङ्कटको घडीमा कोरोना भाइरसको यो कठिन समयमा पनि तपाईँ र म जाने ठाउँ कहाँ हो, तर राजा दाउद कहाँ गए? आफ्नो आत्मिक अभिभावक कहाँ माफ गर्नुहोस्, राजा दाउद कहाँ गए? आफ्नो असल मित्र जनाथन कहाँ? र राजा दाउद कहाँ गए? पुजारी अबिमेलेक कहाँ? पुजारी अबिमेलेकले के को बारेमा देखाउँछ? प्रतिनिधित्व गर्दछ, परमेश्वरको प्रतिनिधित्व गर्दछ। हाम्रो दुःखको घडीमा तपाईँ र म जानुपर्ने ठाउँ परमेश्वरको चरणमा नै हो प्रियहरू। जब तपाईँ र हामी परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरले बाटो खोलिदिनुहुन्छ। आज तपाईँ र हामीले कति धेरै सङ्ख्याको मण्डली लिड गरिराखेका छौँ, त्यसमा परमेश्वरले केही मतलब गर्नुहुन्न, तर तपाईँ र हामीले कसरी परमेश्वरको सेवा गरिराखेका छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मलाई यस्तो लाग्दैछ कि हामी इसाईहरूले जिन्दगीमा यति व्यस्त भयौँ कि हामीले आफ्नो सम्बन्ध परमेश्वरबाट टाढा राखेको कारणले गर्दाखेरि यो कोरोना भाइरसको समयमा हामी दिनदिनै सङ्गति गरिराखेका छौँ, परमेश्वरको चरणमा गइराखेका छौँ। परमेश्वरले हामीलाई भर्टिकल रूपमा, निरन्तर रूपमा, भर्टिकल रूपमा सिधा सम्बन्धमा हामीलाई निर्माण गर्न चाहनुहुन्छ। अब निचोडमा जाँदै गर्दाखेरि सबैभन्दा पहिला राजा दाउदले जस्तै तपाईँ र हामी परमेश्वरको चरणमा जानुपर्छ। अनि परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ, प्रियहरू, मलाई पुकार म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई बताउने छु। हेर्नुहोस्, परमेश्वरको हामी माथिको प्रतिज्ञा कस्तो खालको प्रतिज्ञा छ। तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू तपाईँ र हामीले देख्छौँ। त्यसैले प्रियहरू, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। आज जब सङ्कटको घडीमा, गाह्रो अवस्थामा, कठिन समयमा हामी कहाँ जाँदैछौँ, अनि कतिजनाको यस्तो पनि सहारा हुन्छ, मलाई त टेन्सन, हाई टेन्सन भयो, म के गरौँ, कसो गरौँ, डाडुमा पानी तताएर मरौँ। अनि यतातिर जान थाल्छ कतिजनाको यता र माथि र तलमाथि जान थाल्छ। मैले यसको मतलब तपाईँहरू कसैलाई पनि सटाएर व्यङ्ग्य हान्न खोजेको होइन, तर त्यो गलत ठाउँ हो। तर कठिन घडीमा घुँडा टेकेर परमेश्वरको चरणमा हामी जानुपर्छ। त्यसपछि कठिन समयमा तपाईँ र मलाई आत्मिक रूपमा डोर्याइराखेको अगुवा पास्टरकोमा गएर सरसल्लाह माग्नुपर्छ र प्रार्थना गर्नुपर्छ। त्यति मात्र होइन प्रियहरू, कठिन समयमा तपाईँ र हामी आफ्नो असल मित्र, आफ्नो असल साथी कहाँ हामी जानुपर्छ। जब तपाईँ र म असल साथी कहाँ जान्छौँ, उहाँले तपाईँ र हामीलाई असल सल्लाह दिनुहुन्छ। तर अगाडि ठिक्क, पछाडि दिक्क, पछाडि कुरा काट्ने व्यक्ति असल साथी होइन। साँचो रूपमा आफ्नो साथीलाई असल प्रकारले सल्लाह दिने व्यक्तिकोमा हामी जब जान्छौँ, अनि तपाईँ र मेरो जीवनका सबै समस्या त समाधान हुँदैनन्, तर केही हदसम्म तपाईँ र हामी आनन्द र शान्तिको जीवनमा फर्किन्छौँ। प्रियहरू, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। अनि तपाईँले आजको वचनलाई एकचोटि मनन गर्नुहोस्। अन्तमा आउँदै गर्दाखेरि पहिलो पत्रुस 2:21 तिमीहरू यसैको निम्ति बोलाएका हो भनेको मतलब दुःख कष्ट भोग्नको लागि। दुःख र सुख मानिसको जीवनमा पाटो हो। दुःख र कष्टका साथ परमेश्वरलाई मनपर्ने प्रकारको जीवन जिउनको लागि। गलाती 2:20 भन्छ, अब उपरान्त जिउने म होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ।
हामीमा यसो जिउनुहुन्छ भने प्रियहरू हामी जे बोल्छौँ त्यही व्यवहारमा प्रकट हुन्छ। यसको लागि तपाईँ र हामी गम्भीर बन्न पर्छ। याकुबले भन्छन्, हे मेरा भाइयो, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुन्छ। याकुब 1:26ले भन्छ, यदि आफैले कसैलाई धर्मी सम्झन्छ तर बोलीमा लगाम लगाउँदैन भने त्यसले गरेको धर्म व्यर्थ हुन्छ। हामी धर्म कर्म गर्दैनौँ तर धार्मिकता पाएका व्यक्तिहरू हौँ, जुन कुरा यसले हामीलाई दिनुभयो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई आजको संगतिको लागि हामी धन्यवाद दिन्छौँ। हामी कष्टको घडीको बाटो भएर जानु परे तापनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। जसरी राजा दाउद कठिन र कष्टको समयमा थिए, राजा दाउद तपाईँकोमा गए अनि असल साथीकोमा गए र आफ्नो आत्मिकी अभिभावक कहाँ गए। आज पनि प्रभु हामीले राजा दाउदले कष्टको समयमा गलत ठाउँमा गएनन्, त्यसै गरी हामी पनि आज ठिक ठाउँमा जान सकौँ भने हामी प्रार्थना गर्छौँ। जतिजना भेला भएका छौँ हामी प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले स्वर्गबाट आशीर्वाद खानुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय हामी सञ्चालक ब्रदरलाई दिन चाहन्छौँ।